साथीहरु यस्तो मिठो जति खाए पनि नगर्ने हो रेस्टुरेन्टमा त धेरै खानु भयोला तर अब तपाईहरुले ढुक्कसँग घरमै बनाउन सक्नुहुन्छ त्यो रेसिपी शेयर गर्न जाँदै छु साथीहरु वेलकम टु अनदर एपिसोड अफ कुकिङ आज चाहिँ हामीसँग एउटा स्पेशल शेफ हुनुहुन्छ शेफ शंकर हेलो गाइस आज हामी बनाउने छौं बोधा मिठो कीमा नुडल सबैभन्दा पहिले पानीलाई उम्लिनु दिनुस् अब नुडल्सलाई हालेर मजाले पकाउनुस् र पानी निकालेर साइडमा राख्दिनुस् त्यसपछि हाम्रो जुसी कीमालाई चाहिने सबै सब्जी र लसुन अदुवा भिडियोमा देखाए जसरी काट्दिनुस् हामीलाई चाहिने सबै सामान रेडी भएको छ जसले पकाउनु एकदमै छिटो र सजिलो हुन्छ पिनट पनि मजाले टस गर्दिनुस् जुन अन्तिममा नुडल्स माथि हाल्न काम दिन्छ सबैभन्दा पहिले त पटलाई तताएर तेल हाल्नुस् तेल तातेपछि लसुन र अदुवालाई हालेर भुट्नुस् अनि सँगसँगै चप अनियन हालेर मजाले मिक्स गर्दिनुस् प्याजमा राम्रो कलर आएपछि चिकन किमा हालेर मजाले मिक्स गर्दिनुस् र त्यसलाई मजाले छुटाउनुस् किनकि त्यसले लम्स बस्नु दिँदैन तपाईलाई मन पर्ने नेपाली मसलाहरू हालेर किमालाई मजाले चलाइदिनुस् सँगसँगै नुन र थोरै अजिनामोटो पनि हाल्दिनुस् थोरै व्हाइट भेनिगर र सोया सस हालेर टेस्टलाई ब्यालेन्स गर्दिनुस् र मजाले मिक्स गर्दिनुस् अब अघि काटेको स्प्रिङ ओनियन र टमेटो हालेर हल्का कुक हुने गरी मिक्स गरिदिनुस् हाम्रो नेपाली स्टाइल एकदम जुसी किमा रेडी भएको छ सबै सामानहरू मजाले कुक भएको छ चिल्ली ओइलको रेसिपी चाहिँ मैले अर्को भिडियोमा हालिदिएको छु त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ अब प्लेटिङको लागि सबैभन्दा पहिले चिल्ली ओइल हाल्दिनुस् र नुडल्स त्यसपछि हाम्रो स्पेशल चिकन किमा माथिबाट राख्दिनुस् अन्तिममा अघि टस गरेको पिनट्स प्याजको पत्ता र फ्रेश टमेटो माथिबाट हालेर गार्निश गरिदिनुस् अब यो एकदमै सजिलो र स्वादिलो घरमै ट्राई गर्न सक्नुहुन्छ चिकन किमा नुडल्स हजुरहरूले पनि खानुभन्दा पहिले नुडल्सलाई मजाले मिक्स गरिदिनुहोस् यो भिडियोमा जसरी सबै चिल्ली ओइल र किमा अनि नुडल्स राम्ररी मिक्स होस् जसले टेस्ट एकदमै राम्रो गर्छ गाइस यस्तो बब्बाल किमा नुडल्स छ हेर्नुस् भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला